राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्ने प्रस्ताव राखेका छन्। पार्टीको राष्ट्रिय भेलामा प्रतिवेदन प्रस्तुत गर्दै उनले संविधान संशोधन मार्फत यस्तो व्यवस्था राखिनुपर्ने बताए। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले विश्वविज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था हुनुपर्छ उनले भनेका छन्। लामिछानेले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल शुरू गरिने बताए। प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल शुरू गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी मुख्यमन्त्री समेत गरी पाँचवटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने सातवटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको संख्या भने 500 भन्दा मुनि झारिनेछ उनले भने। उनले अहिलेकै ढङ्गबाट बोझिलो प्रदेश संरचना राख्न कुनै हालतमा पनि स्वीकार गर्न नसकिने प्रस्ताव राखे। उनले अहिलेको निर्वाचन प्रणालीले कहीँ नपुगिने जिकिर पनि गरे। निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्ने पनि उनको भनाइ छ। विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक उम्मेद्वार बनाउने बताए। स्वतन्त्र गैरदलीय राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने राष्ट्रपाको प्रस्ताव छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विश्वविज्ञहरूबाट मन्त्री बनाउने उनको प्रस्ताव छ। यो राष्ट्रपाको पुरानै प्रस्ताव हो। पूर्ण समानुपातिक निर्वाचनको पक्षमा उभिने र राष्ट्रिय सभालाई गैरदलीय विद्वान सभा बनाउने सभापति लामिछानेले प्रस्ताव गरेका छन्। यस्तै राष्ट्रपाले आफ्नो पहिलो महाधिवेशनको तिथि घोषणा गरेको छ। पार्टीको जारी राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले 2082 साल वैशाख 25, 26 र 27 गते महाधिवेशन गर्ने प्रस्ताव गरेका हुन्। आजैबाट पार्टीको केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा परिणत भएको सभापति लामिछानेले बताए। उनले नयाँ अभियानको पनि घोषणा गरे। जनताको कुरा सुन्न महाकाली मेची जनयात्रा अभियान सुरु गर्ने रविले बताएका छन्। रविले पार्टीमाथि चौतर्फी घेराबन्दी जारी रहेको समेत बताएका छन्। संविधान संशोधनको बहस भइरहँदा राष्ट्रपाले आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रले समेत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव राख्दै आएको छ।